Hello everybody, good morning, good afternoon, good evening, everybody. Okay, everybody, welcome here. And so today we are here, and yes, as I say, we will continue from science and science class 10 science. Okay, I mean 10 बाट सुरु गर्छौं. Wait, हाम्रो मिल्दैन छ. Yeah, everything is okay, I guess. Class 10 science बाट we will continue. And in case of class 10 science, previously we discussed about the force of gravitation. फोर्स अफ ग्रेभिटेसनको भन्दा पछि हामीले अर्को डिस्कस गरेको भनेको चाहिँ ग्रेभिटीमा अरू के टपिकहरू पढाएको थियौँ हामीले ग्रेभिटेसन र ग्रेभिटीको चाहिँ अलिकति डिफ्रेन्स या फेरि प्रपर्टीको बारेमा. ओके, अब सो टुडे हामी चाहिँ आज हामी के पढ्छौँ भने सिलेबस हेर्छु ल. म सिलेबस के छ हाम्रो बुकमा चाहिँ हामीले के पढ्न पर्ने छ त्यो सिलेबसहरूलाई चाहिँ म कन्टिन्यू गराउँछु. सो टुडे वी विल ह्याभ टु डिस्कस फ्रम अस्ति हामीले प्रिभियसली पढेको टपिकहरूलाई एकछिन सर्च हेरौँ है त. त्यो टपिकहरूलाई wait, question, wait, just wait. It's a minute. So previously we discussed from the topic gravity. या फिर और हामीले पढेको भनेपछि gravitation. अनि अर्को भनेपछि we discussed about Newton's law of gravitation. Newton's law पढाएको थियौँ हामीले चाहिँ Newton's law. We discussed about science class 10 science law. We discussed about force. So we discussed after these topics. यहाँसम्म हामीले पढ्यौँ. अब एकछिन त्यही पनि सरस्वती एकछिन त्यो सर रिभिजन जस्तो हामी गरौँ वेट इक्वेसनमा. यो इङ्क खचिदियो क्या सेयर थियो कि अनि त्यही भएर मिस्टेक भयो. ओके, ठिक छ. अब हामीले चाहिँ प्रिभियसली हामीले डिस्कस गरेको भनेको चाहिँ वी डिस्कस फ्रम ग्रेभिटेसन या फेरि फोर्स अफ न्युटन्स ल अफ ग्रेभिटेसन. न्युटन्स ल अफ ग्रेभिटेसनले के भनिरहेको थियो त? न्युटन्स ल अफ ग्रेभिटेसन वाज सेइङ द्याट द force of attraction between any two bodies or the force of gravitation is directly proportional to product of the masses and inversely proportional to the square of distance between their centers. यताबाट चाहिँ as a whole of new formula was coming and the new formula was F equals to G m1 m2 divided by d squared, and this was the formula for gravitation. So from here हाम्रो चाहिँ force of gravitation को SI unit चाहिँ न्युटन हुने भयो भनेपछि हामीले यसमा पढाएको थियौँ G is the universal gravitational constant. So in case of universal gravitational constant हामीले यसमा बुझ्नुपर्ने कुरा चाहिँ G को फर्मुला के भन्ने भयो त? From this equation we can get the formula of G to be F d squared by m1 m2. Let's find out the SI unit of G. G को SI unit के हुन्छ होला त? चेक आउट. फोर्स को न्युटन, इसको स्क्वायर मिटर डिस्टेंस को चाहिँ अनि मास को kg dot kg. So from here Newton square meter per kg square. From here, from this equation we get that the value of G is found to be कति छ यसमा चाहिँ? Sorry, value भन्छ SI unit चाहिँ. The SI unit of G is found to be Newton square meter per kg square. Now this is the SI unit. अब यसमा SI unit भइसकेपछि now what is the value of G? G को भ्यालु के हुन्छ त हामीसँग चाहिँ? G को एउटा कन्स्टेन्ट भ्यालु हामीले पढाएको छौँ, हामीले मेमोराइज गरेका छौँ होला. नभए मेमोराइज गर्न पनि पर्छ, म भन्छु अहिले चाहिँ. The value of G or the universal gravitational constant. यो जहाँ पनि सेम हुन्छ र युनिभर्समा जुन पनि पोइन्टमा गएर जुन पनि अब्जेक्टको लागि चाहिँ if we are discussing about the gravitational force, then the value of G is always found to be the value of G is found to be 6.67 multiplied by 10 power minus 11 Newton square meter per kg square. अब यति कुरा हाम्रो छ चाहिँ अब ग्रेभिटेसन फोर्सको कुराहरुमा चाहिँ अब ग्रेभिटेसनल फोर्स भित्र चाहिँ यो चाहिँ युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट हो जुन चाहिँ यति छ. अब क्वेशन कहिलेकाहीँ एक्जाममा के सोध्छ भने द भ्यालु अफ युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट अर क्यापिटल G is 6.67 multiplied by 10 power minus 11 Newton square meter per kg square. यसको भ्यालु चाहिँ यति हो. व्हाट डज इट मीन? यहाँ यस्तो क्वेशन सोध्छ कि यसको भ्यालु हो, यसको मिनिङ चाहिँ भन्न पर्यो कि. सो टु टेल द मिनिङ अफ दिस थिङ, यसको मिनिङ कताबाट आउँछ भने तपाईं हेरौँ त. G has formula f d squared by
m1 m2 यसमा चाहिँ in this condition if the bodies which are in attraction are separated by a distance of 1 meter and if they have 1 kg mass each भनेको चाहिँ उनीहरु चाहिँ दुईटैको मास चाहिँ 1 kg छ र उनीहरु दुईटै चाहिँ एकअर्काबाट कति डिस्टेन्समा राखेको छ त दुईटैको बीचको डिस्टेन्स चाहिँ 1 मिटर छ त्यो हुने बेलामा चाहिँ डिस्टेन्स 1 भयो मास 1 भयो र मास 1 भयो जुन फोर्स बच्छ नि त्यो फोर्स इक्वल्स टु ग्रेभिटेशनल कन्स्टेन्ट हुन्छ के यसको मिनिङ चाहिँ के हुने भयो त नाउ द ग्रेभिटेशनल कन्स्टेन्ट इज द अमाउन्ट अफ फोर्स ओके अमाउन्ट अफ ग्रेभिटेशनल फोर्स भनेपछि अहिलेको लागि कति हुने भयो त 6.67 इन्टु 10 पावर माइनस 11 भयो कि भनेपछि बिकज यो जम्मै 1 छ भनेपछि g को भ्यालुमा के भयो त g को भ्यालुमा जम्मै 1 भनेपछि d पनि हरायो m1 पनि हरायो m2 पनि हरायो बट बचेको भ्यालु के को हुने भयो त डाइरेक्टली इट विल बी द भ्यालु अफ फोर्स हो यो कन्डिसनमा चाहिँ the gravitational constant has this value means that the force or the gravitational force between two bodies of mass 1 kg each दुईटैको मास 1 kg हुने बेलामा चाहिँ यसको force and the distance between them their center is 1 meter at that condition the value of gravitational force is 6.67 into 10 power minus 11 Newton भनेको दुईटा मास चाहिँ 1 kg हुने बेला र यसको बीचको चाहिँ डिस्टेन्स चाहिँ 1 मिटर हुने बेलामा चाहिँ यसको बीचमा जुन ग्रेभिटेशनल फोर्स लाग्छ नि त्यो फोर्सको भ्यालु चाहिँ कति हुने भयो त यति हुने भयो ठ्याक्कै यो भ्यालु चाहिँ ओके दिस भ्यालु इज इक्वल टु दैट फोर्स यति कुरा चाहिँ हाम्रो यसमा छ अब यसपछि अर्को हामीले बुझ्नुपर्ने कुरा भनेको सर एकछिन फेरि हेरिहालौँ है त हामीले ग्रेभिटेशनल फोर्स भने मैले के हुने भयो त दुईटा बडीको इन्फ्लुएन्स चाहियो बट ग्रेभिटी भने भनेपछि एउटा बडीको मात्रै एउटा बडी भित्र चाहिँ हुने भयो त एउटा सिंगल बडी भित्र सपोज दिस इज अर्थ अर्थको चाहिँ आफ्नो बाउन्ड्री भित्र चाहिँ कुनै फोर्सले चाहिँ हामीलाई शो गर्छ अट्र्याक्सन भनेपछि the force of attraction towards the center of heavenly body towards the center यसलाई भन्छ ग्रेभिटी ग्रेभिटीलाई मैले पहिले डिफाइन गरिसकेको छु अहिले ग्रेभिटी मात्रै भन्छु सिधै अब इन केस अफ ग्रेभिटी व्हाइल डिफाइनिङ द ग्रेभिटी अब ग्रेभिटीमा चाहिँ एउटा कन्सेप्ट के आउँछ भने इन केस अफ ग्रेभिटी बिकज अफ ग्रेभिटी देयर आर सम काइन्ड अफ चेन्जेस सम काइन्ड अफ इन्फ्लुएन्स व्हिच आर अकर्ड इन आवर डेली लाइफ हाम्रो वरिपरि हुने कुराहरुमा चाहिँ धेरै इभेन्टहरु छ व्हिच आर कज्ड बिकज अफ ग्रेभिटी अब ग्रेभिटेशनल फोर्सले के गर्छ ग्रेभिटेशनल फोर्सले चाहिँ युनिभर्समा चाहिँ कुनै पनि एक्जिस्टेन्सलाई चाहिँ पोसिबल बनाउँछ जस्तो प्लानेट्सहरु चाहिँ मजाले युनिभर्समा बस्न पाउँछ दैट इज बिकज अफ ग्रेभिटी अब स्टार्सहरु छ या फेरि कुनै पनि सैटेलाइटहरु दे क्यान स्टे देयर इन स्पेस बिकज अफ ग्रेभिटी त्यो कुरा त भइहाल्यो बट ग्रेभिटेशनल फोर्स अब ग्रेभिटीको कुरा गरौँ भने चाहिँ ग्रेभिटी बिकज अफ ग्रेभिटी वी आर अन अर्थ पहिले कुरा हामी अर्थमा मुभ गर्छौं हिँड्छौं कुद्छौं पोसिबल छ बिकज अफ ग्रेभिटी अर्को के त यो विन्डहरु कुराहरु छ एयर मजाले ब्लो गर्छ त्यो कुराहरु छ रिभर्स फ्लो एन्ड दैट इज बिकज अफ ग्रेभिटी एन्ड बिकज अफ ग्रेभिटी एभ्रिथिङ दैट इज लाइक थ्रोन अपवर्ड्स दैट फल्स डाउन त्यो कुरा मुनि नै झरेर आउँछ सर्फेसमा नै आउँछ है त बिकज अफ ग्रेभिटी अब ग्रेभिटीले गर्दा ग्रेभिटीको कन्सेप्टमा चाहिँ एउटा कुरा थपिन्छ अब चाहिँ whenever there is gravity on any object whenever there is force of gravity around one kind of like any heavenly body ग्रेभिटीले चाहिँ कुनै कुरा माथिपट्टि फ्याले भने चाहिँ मैले त्यो कुरा माथिपट्टि यहाँ चाहिँ उम्केर जान पाउँदैन त्यो कुरा फेरि फर्केर चाहिँ डाउनवर्ड्स आउँछ अब माथिपट्टि फ्याल्ने बेलामा एउटा यस्तो पोइन्टमा गएर त्यो अब्जेक्ट रोकिन्छ जहाँनेर यसको मोसन चाहिँ जेरो हुन्छ भनौँ न यसको मुभमेन्ट जेरो हुन्छ एक्जाम्पलले मार्करलाई मैले माथिपट्टि फ्यालेँ भने यसको यो पोइन्टमा पुगेर फर्किने बेलामा चाहिँ यसको यहाँनेर यसको मोसन चाहिँ जेरो हुन्छ यसको मोसन जेरो हुने बेलामा मोसन जेरो छ भने देयर इज नो भेलोसिटी एट दिस पोइन्ट भेलोसिटी जेरो छ भने यहाँ के हुने भयो एक्सेलरेसन पनि जेरो हुने भयो र यसपछि फ्याल्ने बेलामा मैले हातको फोर्स लगाइरहेको थिएँ मेकानिकल फोर्स यसले गर्दा चाहिँ एउटा एक्सेलरेसन प्रोड्युस भइरहेको थियो यसमा त्यो एक्सेलरेसन भनेको बिकज अफ दिस फोर्स बट झर्ने बेलामा जुन एक्सेलरेसन प्रोड्युस हुन्छ नि मैले यसरी नझारे पनि आफै छोड्दै भने पनि इट विल अल्टिमेटली गेन इट्स एक्सेलरेसन हो त्यही एक्सेलरेसन जुन आफै अटोमेटिकली गेन गरिरहेको छ नि दैट इज गेन्ड बिकज अफ ग्रेभिटीले गर्दा चाहिँ उसमा एउटा एक्सेलरेसन प्रोड्युस हुन्छ कि एउटा मोसन प्रोड्युस हुन्छ सो नाउ दैट एक्सेलरेसन बिकज अफ ग्रेभिटी इज नोन एज स्मल जी यसलाई भन्ने भयो स्मल जी एक्सेलरेसन प्रोड्युस्ड अन अ बडी ड्यू टु ग्रेभिटी अब एक्सेलरेसन प्रोड्युस हुने बेलामा एउटा वर्ड त्यहाँ आउँछ यहाँ चाहिँ एक्सेलरेसन प्रोड्युस्ड अन अ फ्रीली फलिङ बडी ओके फ्रीली फलिङ बडी फ्रीली फलिङको मिनिङ के हो भने लाइक वेन एभर एनिथिङ इज लाइक भनेपछि केप्ट इन स्पेस या फेरि कुनै कुरा चाहिँ यसो एयरमा छोडिदियो अनि यो कुराले चाहिँ इफ दिस थिङ इज फलिङ टुवर्ड्स द सेन्टर अफ एनी हेभनली बडी अन्डर द इन्फ्लुएन्स अफ ग्रेभिटी अन्ली भनेको चाहिँ अब्जेक्टलाई मुनिपट्टि झर्ने बेलामा यसमा कुनै अरू फोर्सहरू लागिरहेको छैन सिर्फ ग्रेभिटी मात्रै लागिरहेको छ भने यसलाई भन्छ फ्री फल
यो कन्डिसनलाई के भन्ने भयो त फ्री फल. फ्री फल इज द कन्डिसन अफ बडी वेयर द बडी फल्स अन्डर द इन्फ्लुएन्स अफ ग्राभिटी अन्ली. बट नर्मल लाइफमा के हुने भयो त्यस्तो कुनै ब्रोड लुगाहरूलाई चाहिँ मैले हावाबाट फ्यालिदिएँ, हावाबाट यस्तो ब्रोड लुगा या फेरि मार्करले झाऱ्यो भने के हुने भयो त यो दुईवटामा पहिले सबैभन्दा पहिले मुनि कुन झर्छ भुइँमा चाहिँ भुइँमा सबैभन्दा पहिले मार्कर झर्ने भयो. बिकज मार्करको मास चाहिँ कम्प्याक्ट छ र यसमा हेभियर छ, मास चाहिँ धेरै छ. मास धेरै भयो भने कम्पेरिजनमा चाहिँ यसको सर्फेस एरिया पनि बेसी छ, यसको सर्फेस एरिया कम छ भनेपछि यसमा चाहिँ एयर रेजिस्टेन्स कम लाग्ने भयो भनेपछि यसले चाहिँ नियरली फ्री फलको कन्डिसन गेन गर्ने भयो. भनेको यसमा ग्राभिटीको फोर्स मात्रै बेसी देखिने भयो, एयर रेजिस्टेन्स कम देखिन्छ. बट यसको के हुने भयो त यसमा चाहिँ सर्फेस एरिया बेसी छ नि त. सर्फेस एरिया बेसी छ भने झर्ने बेलामा चाहिँ यसकोमा चाहिँ एयर रेजिस्टेन्स पनि आउने भयो कि मुनिपट्टिबाट एयरले पनि कुनै फोर्स दिने भयो. यहाँ चाहिँ अब्जेक्ट फ्ल्याट छ, सर्फेस एरिया धेरै छ भने मुनिपट्टिबाट पनि जसरी माथिबाट ग्राभिटीले मुनिपट्टि पुस गर्छ, मुनिपट्टि पुल गरिरहेछ, त्यस्तै मुनिपट्टिबाट एयरले पनि माथिपट्टि पुस गरिरहेछ. अब इफ दिस कन्डिसन इज ह्यापनिङ इन रियल लाइफ त्यो कन्डिसनलाई फ्री फल भन्दैन. फ्री फल भनेको इफ एनिथिङ इज फलिङ डाउन बट अन्डर द इन्फ्लुएन्स अफ ग्राभिटी अन्ली. ग्राभिटी मात्रै छ त्यो चाहिँ मजाले यसो छरिरहेको छ भने चाहिँ यसै झरिरहेको छ भने यसलाई भन्छ फ्री फल. बट ग्राभिटी छ प्लस अरू पनि फोर्सले यसलाई चाहिँ उल्टोपट्टि पारिरहेको छ, ग्राभिटीलाई अपोज गरिरहेको छ भने यसलाई फ्री फल भन्दैन. एक्जाममा क्वेसन आउँछ द फल अफ प्यारासुट इज नट अ फ्री फल. वाइ? बिकज प्यारासुट फल गर्ने बेला के हुन्छ भने प्यारासुट कभर्स वाइड एरिया, अलिकति स्पेस धेरै लान्छ र एरिया धेरै लग्यो भने यहाँ एयर रेजिस्टेन्स पनि प्रेजेन्ट हुन्छ कि माथिबाट प्यारासुट झरिरहेको बेलामा प्यारासुटलाई पछि एयरले माथिपट्टि पुस गर्छ. पुस गर्ने बेलामा माथिपट्टिबाट ग्राभिटीले मुनिपट्टि र एयर रेजिस्टेन्सले माथिपट्टि भयो भने बिचमा ब्यालेन्स भएर आउँछ नि त. यस्तो ब्यालेन्स हुनै पाउँदैन कि ब्यालेन्स भयो भने दिस इज नट फ्री फल. बिकज अफ फ्री फल एउटा कन्डिसन सुरु हुन्छ फेरि एन्ड द्याट इज कल्ड वेटलेसनेस. भनेको चाहिँ कुनै अब्जेक्ट चाहिँ फ्रिली फल गरिरहेको छ भने चाहिँ यो अब्जेक्टमा ग्राभिटीको मात्रै इन्फ्लुएन्स छ भने यो अब्जेक्ट झरिरहेको बेलामा जुन हामीले झर्ने कन्डिसनमा वेट मेजर गऱ्यौँ भने सपोज झरिरहेको छ, मैले यसरी वेट मेजरिङ ब्यालेन्स या फेरि के अरे स्प्रिङ ब्यालेन्स या फेरि कुनै वेइङ मेसिनले चाहिँ यसलाई वेट मेजर गरिरहेको छु भने यसको वेट चाहिँ 0 देखिन्छ, एपारेन्ट वेट चाहिँ 0 देखिन्छ. त्यो बेलाको एक्चुअल होइन कि त्यो बेलाको चाहिँ फेक वेट चाहिँ 0 देखिन्छ. अब इफ एनीबडी सिम्स टु हेभ एनी काइन्ड अफ 0 वेट त्यो कन्डिसनलाई भन्ने भयो त वेटलेसनेसको कन्डिसन हो कि. अनि वेटलेसनेस कतिखेर हुन्छ भने जतिखेर अब्जेक्ट चाहिँ फ्रिली फल गरिरहेछ. र अर्को वेटलेसनेस हुने भनेको चाहिँ स्पेसमा जब नल पोइन्टमा कुनै अब्जेक्ट छ. नल पोइन्ट भनेको कुनै ठाउँमा जहाँ फोर्स ब्यालेन्स छ. जस्तो सेटेलाइटको कुरा भयो, सेटेलाइट पनि अर्थको वरिपरि घुम्ने बेलामा चाहिँ सेटेलाइटमा चाहिँ सेन्ट्रिपेटल फोर्स अफ अर्थले तान्ने फोर्स र हेभिली बडीले तान्ने फोर्स चाहिँ बराबर हुन्छ एउटा पोइन्टमा क्या, नल पोइन्टमा. त्यो पोइन्टमा यसमा चाहिँ वेटलेसनेस फिल भइरहेको छ भनेको चाहिँ यसमा वेट देखिँदैन बिकज एक्सेलरेसन ड्यु टु ग्राभिटी इज 0 फर नाउ. यो भयो भने वेट देखिँदैन. अब यति टपिकहरू छ हामीसँग. अब अर्को चाहिँ मिस गरेँ भनेपछि मैले यसमा चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी, वेटलेसनेस अनि अर्को हेर्न पर्ने भनेको चाहिँ त्यो फेदर एन्ड गोइनी एक्सपेरिमेन्ट चाहिँ यहाँ चाहिँ त्यो चाहिँ म भन्छु. फेदर एन्ड गोइनी एक्सपेरिमेन्टले चाहिँ के भन्छ भने acceleration produced on a body या फेरि acceleration produced on a body is independent of its mass. कतिखेर त in actually when there is no any kind of like external resistance, air resistance छैन भने कुनै पनि बडी चाहिँ फ्रिली फल गरिरहेको छ भने मास चाहिँ एक्सेलरेसनसँग इन्डिपेन्डेन्ट हुन्छ अरे कि. एक्सेलरेसन प्रोड्युस अन अ बडी भनेको चाहिँ सपोज यो दुईवटा कुरालाई मैले एयरमा हुने बेला एटमोस्फियरमा फाल्ने बेलामा यो दुईवटा कुरा खस्ने बेलामा चाहिँ जुन चाहिँको सर्फेस एरिया कम छ, जुन चाहिँमा चाहिँ एयर रेजिस्टेन्स कम लाग्छ नि त्यसले चाहिँ फ्री फललाई बेसी एक्सपिरियन्स गर्छ, अर्कोले कम एक्सपिरियन्स गर्छ र त्यो भएर यो चाँडो झर्छ. बट यदि मैले चाहिँ इफ आई विल क्रिएट भ्याक्युम इनसाइड दिस रुम, यो रुममा चाहिँ मैले भ्याक्युम क्रिएट गरेँ भने यो कुरालाई सँगै ड्रप गरेँ भने यसमा एयर रेजिस्टेन्स नभएको बेलामा चाहिँ त्यो जुन एक्सेलरेसन प्रोड्युस भइरहेको हुन्छ नि दुइटैमा द्याट इज इन्डिपेन्डेन्ट अफ द मास. त्यो माससँग डिपेन्ड गर्दैन कि. भनेपछि यसको मिनिङ के हुने भयो त यहाँ वरिपरि हामी बिचमा चाहिँ फ्री फल मात्रै छ यो कोठामा, यहाँ कुनै पनि अरू कन्डिसनै छैन, एयर रेजिस्टेन्स पनि छैन, अरू कुनै कन्डिसन पनि छैन. दुईवटा कुरा सँगै झर्ने बेलामा दे विल फल टुगेदर टु द बटम. यो चाहिँ रबर्ट बोयलले गर्नुभएको त्यो एक्सपेरिमेन्ट हामीसँग छ नि हामीसँग होइन. अनि चाहिँ अरू एक्सपेरिमेन्ट के छ हामीसँग चाहिँ अर्को भनेको चाहिँ ग्यालिलियोले चाहिँ लिनिङ टावर अफ पिसामा गएर चाहिँ माथिबाट चाहिँ अब कोइन र फेदर एक्सपेरिमेन्ट भनेर गर्नुभयो. उहाँले चाहिँ माथिबाट फ्याल्नु भयो अरे. अब कुन चाहिँ पहिले झऱ्यो यसरी भनेर त्यो एक्सपेरिमेन्टको बारेमा एक्सप्लेन गरेको छ. त्यही एक्सपेरिमेन्ट मैले भर्खरै एक्सप्लेन गरेँ त. आई एक्सप्लेन द्याट एक्सपेरिमेन्ट राइट नाउ.
कसरी त मैले एयर रेजिस्टेन्स भनेर चाहिँ एयर रेजिस्टेन्स भएर नभएर अरू के छ हामीसँग चाहिँ अरू पढ्न पर्ने छ भने चाहिँ रुकौँ त म सिलेबस हेर्दै आउँछु मास चेन्जेस अरू के एउटा अलिकति स्मल कुरा बाँकी रहेछ एक्सेलरेसन ओके ठिक छ म चाहिँ ग्राभिटीको चाहिँ फर्मुला त्यो के अरे एक्सेलरेसन ड्यु टु ग्राभिटीको फर्मुलाको बारेमा पनि बुझाउँछु त्यो कुरा बाँकी रहेछ ओके डेप्थ एक्सेलरेसन बडी ग्रेभिटेशनल फिल्ड ओके ठिक छ एक्सेलरेसनमा फर्मुलाहरू लेख्दै जान्छु त टपिकहरू लेख्दै जान्छु म चाहिँ टपिकहरू लेख्छु म चाहिँ अनि टपिक लेखेपछि बुझाउँछु अरू के छ त ल हामीले बुझ्न पर्ने टपिकहरू यति मात्रै रहेछ गुड सबैभन्दा पहिले चाहिँ म मासको बारेमा बुझाउँछु त्यसपछि अरू कुरातिर जान्न मास भनेपछि मास इज द अमाउन्ट अफ म्याटर कन्टेन्ड इन अ बडी एउटा बडीमा चाहिँ कति छ सपोज लाइक मेरो बडी या फिर कुनै पनि अब्जेक्ट यो अब्जेक्टमा चाहिँ यसमा कति चाहिँ अमाउन्ट कति चाहिँ मलिक्युल चाहिँ टाँसेर बसेको छ इफ आई विल सम अफ दोज मलिक्युल्स टुगेदर एन्ड इफ आई विल गिभ अ भ्याल्यू देन द्याट इज नोन एज मास मास इज मेजर्ड इन किलोग्राम एन्ड देयर आर अदर सब मल्टिपल्स टु किलोग्राम भन्दा पछि ग्राम के छ हामीसँग चाहिँ सर्टेन एक्जाम्पल्स छ एन्ड मास भनिसकेपछि मास इज अ स्केलर क्वान्टिटी एन्ड इट इज कन्स्टेन्ट एभ्रिवेयर बिकज यो नम्बर अफ मलिक्युल त चेन्ज हुँदैन नि त होइन जहाँ पनि सेम हुन्छ बट इन केस अफ वेट वेट इज द फोर्स अफ अट्र्याक्सन वेट पनि फोर्स हो बट कस्तो फोर्स छ इट इज द फोर्स अफ अट्र्याक्सन एक्सपिरियन्स्ड बाई एन अब्जेक्ट टुवर्ड्स द सेन्टर अफ अर्थ या फेरि टुवर्ड्स द सेन्टर अफ एनी हेभनली बडी सुरुमा कुनै पनि अब्जेक्टलाई कुनै पनि हेभनली बडीले चाहिँ एउटा ग्राभिटीको फोर्स चाहिँ तान्छ फोर्सले तान्ने बेलामा त्यो फोर्सलाई चाहिँ उसले चाहिँ कन्स्टेन्ट फोर्स तानिरहेको छ उसको ग्राभिटी सेम हुन्छ है त हरेक अब्जेक्टको लागि बट अकर्डिङ टु द अब्जेक्ट उसले चाहिँ फिल गर्ने अब्जेक्टले फिल गर्दाखेरि चाहिँ त्यो फोर्स कहिलेकाहीँ ठुलो अब्जेक्ट छ भने उसले आफ्नो तरिकाबाट फिल गर्ला थोरै अब्जेक्ट छ भने सानो अब्जेक्टले थोरै तरिकामा फिल गर्ला त्यो अब्जेक्ट अनुसार चाहिँ उसले के गर्छ त्यो फोर्सलाई चाहिँ डिफ्रेन्ट फिल गर्ने भयो नि त जस्तो स्ट्रङ मान्छेलाई मैले फोर्स लगाएँ भने चाहिँ उसले स्ट्रङ मान्छेले चाहिँ मेरो फोर्स कम फिल गर्छ तर विक मान्छेलाई मैले मेरो फोर्स लगाएँ भने धेरै फिल गर्ने भयो नि त उसले चाहिँ बिकज उयोभन्दा म स्ट्रङ देखिन्छु होला भनेपछि यसरी चाहिँ अब्जेक्टले पनि के गर्छ बिकज अफ देयर प्रपर्टी दे विल फिल दिस फोर्स इन डिफ्रेन्ट वे अब फिल गर्ने बेला कति फिल गऱ्यो त्यो अमाउन्टलाई मैले मेजर गरेँ भने द्याट इज नोन एज वेट एन्ड वेट हेज फर्मुला डब्ल्यु इक्वल्स टु एम इन्टु जी ओके डब्ल्यु इक्वल्स टु एमजी अब एमजीको फर्मुला भइसक्यो हाम्रो चाहिँ हामीसँग अर्को फर्मुला छ अब अर्को फर्मुला भनेको चाहिँ ग्रेभिटेसनल फिल्डको कुरा गरिहाल्नु पहिले म सर भनिहालौँ ग्रेभिटेसनल फिल्ड इज द फिल्ड या फिर इज द एरिया अप टु वेयर एनी हेभनली बडी क्यान प्रोभाइड इट्स इन्फ्लुएन्स अफ ग्रेभिटी यसको अट्र्याक्सन के ल सपोज अर्थ छ अर्थले चाहिँ यहाँसम्म चाहिँ आफ्नो फोर्स अफ अट्र्याक्सन सो गर्न सक्छ भने दिस इज द ग्रेभिटेसनल फिल्ड अफ दिस अर्थ यो कुन एरियासम्म चाहिँ कुनै पनि हेभनली बडीले आफ्नो फोर्स अफ अट्र्याक्सनलाई चाहिँ सो गर्न सक्छ द्याट इज नोन एज ग्रेभिटेसनल फिल्ड सो नाउ इन केस अफ ग्रेभिटेसनल फिल्ड हामीले योभन्दा पछि पढ्न पर्ने भनेको चाहिँ ग्रेभिटीको बारेमा छ हामीले फोर्स अफ अट्र्याक्सन ग्रेभिटेसनल फिल्ड भनेपछि दुईटा बडीको बिचमा चाहिँ ग्रेभिटेसनल फिल्ड भनेको डी m1 m2 छ भने m1 m2 डिभाइड बाई डी स्क्वायर हुन्छ बट अब चाहिँ के छ भने एउटै अब्जेक्ट छ अब्जेक्टको भित्र चाहिँ कुनै एउटा अब्जेक्ट बसिरहेको छ भनेको हामीले ग्रेभिटी क्याल्कुलेट गरिरहेको छौँ ग्रेभिटी भनेको पनि फोर्स अफ अट्र्याक्सन नै हो ग्रेभिटेसनल फोर्स नै हो बट यो फोर्समा के हुने भयो त यो m1 को सट्टा हामीले चाहिँ ठुलो m र सानो m लेख्ने भयो कि अलि इजी हुन्छ बुझ्नलाई ठुलो m भनेको चाहिँ मास अफ हेभनली बडी र सानो m भनेको मास अफ द्याट अब्जेक्ट या फेरि जे कुरा छ हामीसँग अब अहिलेको लागि इफ आई विल हेभ टु लाइक फाइन्ड द डिस्टेन्स बिट्विन देम यहाँदेखि यहाँसम्म हेऱ्यो भनेपछि अब्जेक्ट चाहिँ सर्फेसमा छ भनौँ न होइन सर्फेसमा छ भने यहाँदेखि यहाँसम्म हेऱ्यौँ भने यो अब्जेक्टको जुन रेडियस छ नि अब्जेक्टको रेडियस इन कम्पेरिजन टु द रेडियस अफ दिस हेभनली बडी इनकम्पेरेबल या फेरि यो हराइहाल्छ नि त नेग्लिजिबल भइहाल्छ नि त त्यही भएर हामीले चाहिँ यस्तो केसमा चाहिँ इन केस अफ ग्रेभिटीको केसमा चाहिँ हामीले यो डी राख्नुको सट्टा वी क्यान डिरेक्टली राइट आर स्क्वायर त्यो हेभनली बडीको चाहिँ रेडियस राख्न सक्छौँ हामीले चाहिँ रिजन के त किनकि यो अब्जेक्ट चाहिँ हेभनली बडीको चाहिँ नजिकै बसेको हुन्छ नजिकै बस्ने बेलामा चाहिँ सर्फेसमा छ भने चाहिँ यहाँ चाहिँ रेडियस र त्यो चाहिँ डिस्टेन्स उनीहरूको सेन्टरको चाहिँ बराबर हुने भयो तर इफ दिस अब्जेक्ट इज प्लेस्ड एट अ हाइट
ठिकै छ, रेडियस पनि छ, बट उसले रेडियससँग के गर्थ्यो, अलिकति हाइटमा, म रेडियसमा मात्रै बस्दिनँ, अलिकति अब्जेक्टको सर्फेसबाट अलिकति हाइटमा बस्छु भन्यो भने यतिखेर डिस्टेन्स बिट्विन देम कति हुने भयो त, एम बाई आर प्लस एचको होल स्क्वायर हुने भयो कि। आर प्लस एच कति रह्यो त, सुरुमा रेडियस भनेको चाहिँ डिस्टेन्स बिट्विन द सेन्टर्स कतिखेर वेन द अब्जेक्ट वाज अन सर्फेस, बट सर्फेसभन्दा अलिकति हाइटमा आयो भने त यो रेडियस प्लस हाइट हुने भयो नि त। यसरी चाहिँ आर प्लस एच होल स्क्वायर फर्मुला बन्छ। अब हामीलाई चाहिने फर्मुला भनेको के फर्मुला हो, यो अब्जेक्ट कस्तो, यो फोर्स भनेको कस्तो फोर्स हो त, दिस फोर्स इज द फोर्स द्याट इज अप्लाइड अन दिस अब्जेक्ट, यो एम वाला अब्जेक्टमा लागेको फोर्स हो। त्यो फोर्स चाहिँ कस्तो फोर्स हो, अब्जेक्ट यो हेभेन्ली बडीको चाहिँ सेन्टरतिर जाने फोर्स हो नि त, फोर्स अफ अट्र्याक्सन। अब सेन्टरतिर जाने फोर्स भनिसकेपछि त्यो सेम अब्जेक्टमा चाहिँ सेन्टरतिर चाहिँ कस्तो फोर्स पनि लाग्छ त, फोर्स अफ ग्राभिटी, सरी फोर्स अफ वेट, वेट पनि लाग्छ नि त। भनेपछि वेट पनि कस्तो भयो त, वेट इज अल्सो वान काइन्ड अफ फोर्स अफ अट्र्याक्सन टुवर्ड्स द सेन्टर। भनेपछि वेटको फर्मुला के भन्ने भयो त, वेट इक्वल्स टु एफ। एफ किन भने मैले, किनभने वेट पनि के हो त, यो अब्जेक्टमा वेट पनि सेन्टरतिर लाग्छ र यो फोर्स पनि सेन्टरतिर लाग्छ। यसको मिनिङ के भयो त, यो दुईटै फोर्स बराबर भयो कि भएन, यो सेन्ट्रिपेटल फोर्स यो पनि र वेटसँग ठ्याक्कै इक्वल भयो कि भनेपछि इक्वलाइज गर्न पायो कि पाएन हामीले चाहिँ। फेरि बुझाउँछु है, बुझ्न गाह्रो बुझ्छ। सुरुमा चाहिँ यो भनेको चाहिँ दुईवटा अब्जेक्ट डिस्टेन्समा छ भने चाहिँ त्यस्तो फर्मुला भयो। अब्जेक्ट अब टाँसिरहेको छ र यो अब्जेक्टको चाहिँ यो जुन अब्जेक्ट छ नि ग्रेभिटी फिल गर्ने अब्जेक्ट, त्यो अब्जेक्टको रेडियस चाहिँ एकदमै नेग्लिजिबल भएको भएर हामीले रेडियस अफ प्लानेट लिइरहेको छौँ। अब रेडियस अफ प्लानेट लगाइसकेपछि अब यो फोर्स कस्तो फोर्स हो त, अब्जेक्टलाई चाहिँ सेन्टरतिर तान्ने फोर्स हो। र वेट पनि कस्तो फोर्स हो त, वेट इज अल्सो द फोर्स अफ अट्र्याक्सन टुवर्ड्स द सेन्टर, सेन्टरतिर तान्ने फोर्स नै हो वेट पनि। दुईटै फोर्स सिमिलर भयो, दुईटै फोर्स सिमिलर भइसकेपछि अब यसमा मैले एफको सट्टा चाहिँ एमजी राख्न पाउँछु। आई क्यान इजिली राइट एमजी ओभर हियर, जी एम बाई आर स्क्वायर। यो कन्डिसनमा अब यो कन्डिसन छ भने चाहिँ अब यसमा मैले चाहिँ यो एम भने त सिमिलर एम हो नि त, दुईटै काट्न मिल्यो। अब एक्सेलरेसन ड्यू टु ग्रेभिटीको फर्मुला के भन्ने भयो त, फर्मुला भयो कि भएन एक्सेलरेसन ड्यू टु ग्रेभिटीको। सो दिस इज हाउ द फर्मुला अफ एक्सेलरेसन ड्यू टु ग्रेभिटी इज डेराइभ्ड। र यही फर्मुला युज गरेर हामी चाहिँ थाहा पाउन सक्छौँ कुन चाहिँ प्लानेटको चाहिँ कति छ भनेर चाहिँ त। अब यसरी चाहिँ यु क्यान क्यालकुलेट, यु क्यान फाइन्ड आउट। अरू के एक्स्ट्रा कुराहरू छ भने मेबी वी विल रिभाइज। ल हामीले यहाँसम्म थ्योरी कभर गऱ्यौँ र अर्को सेसनदेखि अर्को लेसनदेखि अर्को भन्नाले अर्को भिडियोदेखि चाहिँ वी विल कभर अप क्वेसन्स। हामी क्लास 10मा जहिले पनि यही गर्छौँ। र क्लास 10मा चाहिँ सुरुमा चाहिँ म थ्योरीहरू पोसिबल भएसम्म बुझाउँछु र थ्योरी भइसकेपछि अनि हामी वी विल डिरेक्टली मुभ अन टु सेट एन्ड क्वेसन्स। सेटमा कस्तो कस्तो क्वेसनहरू छ र त्यो क्वेसनको बारेमा चाहिँ नोटहरूको लागि चाहिँ देयर इज लाइक वान काइन्ड अफ क्लासरुम ओभर देयर अन द डाउन अन द लिङ्क एन्ड यु क्यान जोइन देयर बिकज त्यो लिङ्कबाट चाहिँ यु क्यान इजिली फाइन्ड नोट्स फ्रम दोज क्वेसन्स। त्यो क्वेसनहरू म चाहिँ सेटबाट सल्भ गरेर आउँछु, तर त्यो क्वेसनहरूको नोट चाहिँ पहिल्यै प्रोभाइड गरिसकेको हुन्छु ल। सो यु क्यान गो एन्ड रिभाइज र यहाँ आएर चाहिँ रिजन के रहेछ भन्ने कुरा चाहिँ फाइन्ड आउट एन्ड हेभ अ गुड टाइम एन्ड प्लिज टेक केयर अफ टु देम। वी विल मिट इन क्वेसन आन्सर सेक्सन।